राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा विशेष गरी हामीले नेपालको विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा र अहिले पछिल्लो समय शिक्षा मन्त्रीले चालेको कदम, नेपालको संविधानमा शिक्षामा अथवा शिक्षकहरू, विश्वविद्यालयका प्राध्यापक, शिक्षा क्षेत्रमा आबद्ध जनशक्ति राजनीतिक हिसाबले आबद्ध हुन पाउने अथवा नपाउने के कस्तो व्यवस्था छ, अहिले केन्द्रबिन्दुमा रहेका विषयहरू विशेष गरी शिक्षा क्षेत्रमा यिनै छन्। यही विषयमा कुराकानी गर्नका लागि एकजना शालीन व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव समेत रहनुभएका पूर्व शिक्षा मन्त्री, बागलुङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित सांसद र तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा सरकार रहँदाखेरि उहाँको राजनीतिक सल्लाहकारको जिम्मेवारी, त्यो अनुभव समेत उहाँले बटुल्नु भएको छ, देवेन्द्र पौडेलज्यू आउनुहोस् कार्यक्रममा। उहाँलाई स्वागत गरौँ सर, कार्यक्रममा स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। आराम हुनुहुन्छ? ठिक छु। यो विशेष गरी युवा विद्यार्थीहरूको लागि तपाईँ नेपालको, नेपाल सरकारको एउटा शिक्षा मन्त्री, एउटा त्यो जिम्मेवारीमा पुगेको व्यक्ति, अहिलेको जिम्मेवारी भनियो भने सङ्घीय संसदको सदस्य, एउटा सफलता, यहाँलाई नै एउटा सफलताको मानक लिने हो भने आम युवा विद्यार्थीहरूको लागि सफलता प्राप्त गर्न के गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ? अब यो बाहिर हल्ला गरेर विरोध गरे जस्तो नेपालको शिक्षा प्रणाली पढ्नै लायक छैन, नेपालका विद्यालयहरू खतमै छन् भन्ने कुरामा आंशिक मात्रै म सहमत हुन सक्छु, पूर्ण सहमत हुन सक्दिनँ। किनभने अहिले पनि नेपालका कतिपय चाहिँ निजी र सार्वजनिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूले आफ्नो क्षमता, आफ्नो योग्यता संसारभरिका कतिपय ठाउँमा गएर प्रस्तुत गरेका छन्। त्यसले पनि के देखाउँछ भनेदेखि चाहिँ मध्यम खालको शिक्षा, विद्यालय शिक्षाको रूपमा नेपालमा स्थापित हुँदै गएको छ। सार्वजनिक विद्यालयहरू पनि बिचमा यो 8-10 वर्ष निकै आलोचित बने र अहिले पनि सुधार्नुपर्ने धेरै कुरा बाँकी छन्। तर फेरि पनि सार्वजनिक विद्यालयहरूमा पढ्ने योग्य छैन, खतम छ भनेर प्रचार गरेर अरू विद्यालयहरूमा खोजी गर्ने प्रचलन चाहिँ अलिकति बढी अशोभनीय रूपमा रहेको छ। म आफै पनि सार्वजनिक विद्यालयमा पढेर आएको हुँ र देशका प्रमुख कतिपय व्यक्ति व्यक्तित्वहरू चाहिँ सार्वजनिक विद्यालय पढेर आएका छन्। सुधार्नुपर्ने धेरै कुराहरू बाँकी छन्। तर फेरि पनि रिजल्टको प्रक्रिया, परीक्षा बोर्डले लिएको चाहिँ समयावधिमा क्यालेन्डर लागू गर्दै अगाडि बढेको छ। त्यसको साथसाथै अब कतिपय प्राविधिक विषयहरू पनि विद्यालयहरूमा प्रवेश गरेको छ। प्राविधिक विषय पढ्ने विद्यार्थीको सङ्ख्या कम छ तर वृद्धि हुँदै गएको छ। र केही राम्रा चाहिँ भएका विद्यालयहरूको उदाहरण लिएर कमजोर विद्यालयहरूले सुधार गर्नुपर्ने र सुधार्नको निम्ति सरकारले बढी थप चाहिँ प्रोत्साहित गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यो पछिल्लो 3 दशकभन्दा लामो समयदेखि यहाँ राजनीतिको वरिपरि हुनुहुन्छ, विभिन्न खालका चाहिँ तिता मिठा अनुभव यहाँले सँगाल्दै आउनु भएको छ। पछिल्लो 2 दशकदेखि पार्टी सरकारमा नेतृत्वमा गइसकेपछि सरकारको सत्ताको वरिपरि हुनुहुन्छ। 2078 सालमा देउबा प्रधानमन्त्री हुँदा उहाँको नेतृत्वमा यहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। यहाँले जुन कुरा भन्नुभयो, आजका दिनमा एउटा नागरिकको हिसाबले त्यो तहमा रहेर सोच्दाखेरि नेपालको शिक्षा जुन हिसाबले अगाडि गइराखेका छ नि, सन्तुष्ट हुने अवस्था छ? अब यो मैले भने नि हरेक कुरालाई नेगेटिभ मात्रै एङ्गलले हेर्ने हो भने त्यसले चाहिँ समाजलाई एउटा नेगेटिभिटीतिर केही हुन सक्दैन भन्ने आशावादतिर होइन कि निराशातिर, र त्यो निराशाले चाहिँ राज्य आफैले निर्माण गर्नुपर्छ भन्ने कुराको उत्तरदायित्व वहन गर्नेतिर भन्दा पनि पलायन हुनेतिर लैजान्छ। जस्तो तपाईँले राख्नुभएको कुरा खराबै मात्रै चाहिँ भएदेखि बुटोलको कालिका मावि जहाँ 8,000 आसपास विद्यार्थीहरू छन्, भर्नाको निम्ति प्रतिस्पर्धा हुन्छ, त्यो विद्यालय किन चाहिँ तुलनात्मक रूपमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको नहोला, नेपालको सापेक्षतामा सुधारिँदै गएको मान्न सकिन्छ नि त। म अस्ति मात्रै एउटा प्रसङ्गमा चितवन गएको बेलामा नारायणी माविमा प्रवेश गरेँ, भवनदेखि लिएर पठन पाठनदेखि लिएर राम्रो सुधार भएको छ। कुनै बेला सुकुना चाहिँ मावि विराटनगरमा गएको थिएँ, त्यहाँ पनि मैले राम्रै देखेँ।
पोखराकी चाहिँ तपाईँ पोखराकै हुनुहुन्छ, अमरसिंह मावि, माटे पानीको चाहिँ मावि, यी कतिपय माविहरू चाहिँ मैले गएर हेरेको छु। अब त्यहाँ चाहिँ शिक्षकहरूले पनि मेहनत गरेको र बिस्तारै चाहिँ यस्ता विद्यालयहरू भ्यालीमा नि थुप्रै छन्। यहीँ त्रिपुरेश्वरको चाहिँ विश्वनिकेतन छ, 4,000 भन्दा बढी विद्यार्थीहरू छन्। यहाँका छिपछिपे प्रकृतिका चाहिँ निजी स्कुलभन्दा राम्रै पढाइरहेको छ त्यहाँ। मैले यो किन चाहिँ यहाँलाई भन्न खोजेको भने, सुधार्ने इच्छा शक्ति हुने हो भने सुधार्न सकिन्छ, र सुधार्नको निम्ति खास गरी तपाईँले भनेको चाहिँ विद्यालय शिक्षाको कुरा म कुरा गर्दैछु। विद्यालय शिक्षा सुधारको निम्ति व्यवस्थापन समिति, निर्वाचित जनप्रतिनिधिहरू र शिक्षकहरूको टिम राम्रोसँग सहकार्य भएर अगाडि बढेका विद्यालयहरू सुधारिएका छन्। त्यसै गरिकन मै आफै चाहिँ जन्मेको पालिकाको मेरो घरभन्दा अलिक तल एउटा विद्यालय छ, गणेश मावि। मैले हाई स्कुल पढ्ने बेला त्यो मावि थिएन, त्यहाँ 3 क्लास मात्रै पढाइ हुन्थ्यो, त्यो पछि कालान्तरमा मावि भन्यो। धेरै माविहरू थिए तर अरू माविभन्दा त्यो मावि चाहिँ राम्रो छ, अहिले तुलनात्मक रूपमा परिणामको हिसाबले पनि राम्रो छ। मैले यी केही दृष्टान्त किन दिएको भनेदेखि, यी सबै कुरा देखाएर कमजोरी ढाक्न बनाए होइन, इच्छा शक्ति सुधार्ने हुने हो भने, गाली गरेर होइन, सुधार्ने हुने हो भने सुधार्न सकिन्छ भन्ने कुरा पोजिटिभ म्यासेज दिनुको निम्ति मैले यो कुरा गरेको। बुटोलको कालिका, चितवनको नारायणी, पोखराको यहाँले जुन भद्रकाली, अमरसिंहको कुरा गर्नुभयो, काठमाडौँको विश्वनिकेतन, यी केही उदाहरणका लागि सकारात्मक पाटोबाट हेर्दाखेरि चित्त बुझ्दो अवस्थामा देखिन्छन्, सञ्चार माध्यममा पनि आउँछन् यो विश्वविद्यालयको बारेमा। तर यो बाहिर सोचेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, नेपालको मधेस, मधेसको भित्री असाध्यै विकट ठाउँदेखि हिमालको दूरदराजसम्म, नेपालको जुन सार्वजनिक शिक्षाको अवस्था छ नि, यहाँ त साक्षी हुनुहुन्छ, देख्नु भएको छ नि, त्यो त कसरी लिनुहुन्छ? अब यो त मैले फेरि पनि भन्दैछु, विश्वविद्यालयहरू एकपछि अर्को खुल्दै गए, मैले जोड्न खोजेको हो। विश्वविद्यालयहरूमा रिजल्ट प्रणाली र कतिपय चाहिँ प्रतिस्पर्धाद्वारा योग्य व्यक्तिहरू ल्याउने कुरामा केही कुरा करेक्सन गर्नै पर्नेछ। विशिष्टीकृत पनि छैनन्। त्रिभुवन विश्वविद्यालय ठुलो विश्वविद्यालय थियो, मैले जोड्न किन खोजेको भने यो र विद्यालय शिक्षासँगै जोड्न खोजेको हो। अब त्रिभुवन विश्वविद्यालयले देशभरि आङ्गिक कलेजहरू बनायो, एउटा मात्रै विश्वविद्यालय भएको बेलामा, अथवा त्यति बेला महेन्द्र संस्कृत विश्वविद्यालय थियो, पछि चाहिँ काठमाडौँ विश्वविद्यालय आयो, अहिले करिब चाहिँ प्रतिष्ठानमा पनि मेडिकल साइन्सको पढाइ हुन्छ, मेडिकल सम्बन्धी पढाइ हुन्छ, विश्वविद्यालयहरू पनि खोलिने क्रममा छन्। प्रदेशलाई पनि हाम्रो चाहिँ कानुनले साथै प्रदेशमा विश्वविद्यालय खोल्ने अथोरिटी दिएको छ, साथै प्रदेशमा खोल्ने क्रम पनि छ। हो, बरु चाहिँ उच्च शिक्षा ऐन ल्याएर उच्च शिक्षालाई चाहिँ सुधार गर्नुपर्ने कुरामा बढी जोड दिन सकियो भने, उच्च शिक्षाबाट उत्पादित भएको जनशक्ति नै माध्यमिक शिक्षा, खास गरी विद्यालय शिक्षामा पठन पाठन गरेर योग्य नागरिक उत्पादन गर्ने ठाउँमा जाने हो। यो दुईवटा कुरालाई चाहिँ जोड्न सकियो भने मात्रै नेपालको चाहिँ शिक्षा प्रणाली सुधार गर्न सकिन्छ। मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, नेपालबाट अस्ट्रेलिया चाहिँ गएर युनिभर्सिटी खोजेर जाने विद्यार्थीहरू ठुलो संख्यामा छन्। 1,10,000 तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ युवा हुनुहुन्छ, तपाईँ युवा भएको हुँदाखेरि तपाईँ मार्फत तपाईँहरू जस्तो युवाहरूलाई, अझ चाहिँ टिनेजर युवाहरूलाई मैले भन्न खोजेको हो, कति दर्जन विद्यार्थीहरू फेल भएर फर्के त नेपालमा पढेका, कतिजना दर्जन फेल भएर फर्के, अथवा नाम निकाल्न नसकेर, योग्य नभएर, अयोग्य भएर नेपालमा पढेको चाहिँ अस्ट्रेलियाको युनिभर्सिटीमा काम प्रतिस्पर्धा गर्न सक्दैन भनेर फर्केको त कुनै पनि उदाहरण त छैन। उदाहरण भन्दा पनि नेपाल सरकारसँग त्यो खालको तथ्याङ्क छैन। किन जोड्न खोजेको भने, बसेर बरु चाहिँ श्रमसित जोडिए, तर त्यहाँको उच्च शिक्षामा पढ्न जाँदा त नाम त निकालेकै छन्। विद्यालय के अरे विश्वविद्यालय खोजेर त्यहाँ गए, उसले भिसा पठाइदिन्छ, त्यसपछि गएर चाहिँ एनओसी लिएर सबै प्रक्रिया पुरा गरेर जान्छन्। मैले यो कुरा किन भन्न खोजेको भने, अब यो पुरै चाहिँ यो शिक्षा प्रणाली व्यथितिको छ, खतम छ भनेर हामीले सुधार्ने कुरातिर ध्यान नदिइकन आलोचना र गाली गलोच मात्रै गरियो भने आफ्नै प्रणालीलाई हामी अगाडि बढ्न सकिँदैन। यो नेपालमा यो 2050 दशकको 10 वर्ष जनयुद्ध, यसको साक्षी हुनुहुन्छ यहाँ, नेपालले ठुलो बलिदानी गरेको छ नि आमूल परिवर्तनको लागि भनेर। 2072 सालमा संविधान जारी भयो, संविधानमा, नेपालको हालको संविधानमा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हकमा आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य भनेर भनिएको छ, माध्यमिक तहको शिक्षा निशुल्क भनिएको छ। तर विद्यालयमा हेर्दा त्यो अवस्था देखिँदैन। यहाँ आफै सांसद हुनुहुन्छ, केही दिन अगाडि सङ्घीय संसदमा एकजना सांसदले 2070 सालमा 10,00,000 जना विद्यार्थीहरू एक कक्षामा भर्ना भएका रहेछन्,
तर आजका दिनमा एसी दिने यसपटक 5 लाखको सङ्ख्यामा हारिहारीमा रहेछन् विद्यार्थी। बाँकी 5 लाख विद्यार्थी कहाँ गए, यो प्रश्न संसदमा उठ्यो। भनेको शिक्षामा हामी कहाँ छौँ सर? अब यो सुधार्नुपर्ने, तपाईँले भने जति तिन ठाउँमा सुधार्नै पर्छ हामीले। पहिलो, भौतिक पूर्वाधारमा सुधार आवश्यक, चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठा, टोइलेट आवश्यक, चाहिँ खेल मैदान अथवा राम्रो खेल मैदान छैन भने क्लास कोठा, बेन्च, डेस्क, त्यसपछि डिजिटल सामग्रीहरू आजको 21औँ शताब्दीमा चाहियो, त्यसलाई भौतिक पूर्वाधारमा सुधार भन्छु मैले। आर्टिफिसियल इन्टेलिजेन्स, दोस्रो चाहिँ कानुनी सुधार, त्यो भनेको चाहिँ क्षेत्राधिकार, शिक्षकको स्थिति के हो, उनीहरूका सेवा सुविधा राज्यले क्लियर गरिदिने कुरा, वडाको भूमिका के हो, वडाध्यक्षको भूमिका के हो, व्यवस्थापन समितिको भूमिका के हो, व्यवस्थापन समिति र वडा र शिक्षकहरूले कसरी त्यो विद्यालय राम्रो बनाउनुको निम्ति आफ्नो आफ्नो चाहिँ अधिकार प्रयोग गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ कानुनी रूपमा हामीले केही कुराहरू सुधार गर्नुपर्ने छ। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका के हो भन्ने कुरा, कानुनी सुधार भित्र चाहिँ हामीले केही कुरा ऐनहरू बनाएर व्यवस्थित गर्नुपर्नेछ। तेस्रो चाहिँ नातिनु होला, तेस्रो चाहिँ शिक्षण सिकाइ। अब यी कुरा हुँदाहुँदै पनि विद्यार्थी क्वालिटीको भएन भनेदेखि त अर्थ भएन नि। विद्यार्थीलाई पढ्नको निम्ति प्रेरित गर्ने कुरा, पढ्नको निम्ति जागरुक बनाउने कुरा, पढ्न सिक्नको निम्ति सक्रिय बनाउने कुरा, सिकाइमा प्रभावकारिताको आवश्यकता छ। यसरी तिनवटा सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र त्यसको साथसाथै चाहिँ कानुनी सुधार, यी तिनवटा सुधार गरियो भने अझ बढी चाहिँ प्रभावकारी बनाउन सकिन्छ र आवश्यक छ भन्ने कुरा तपाईँले भने जस्तै मधेस कर्णालीको र अरू ठाउँको नै कुरा लिनुभयो, म राख्न चाहन्छु। अब यसमा अब यो अलिकति यो निजी विद्यालयहरूले बढी विज्ञापन गरेको र केही निजी विद्यालयहरूले शुल्क बढी लिएर क्वालिटी, भाषा अलिक बोल्न अलिकति चाहिँ योग्य बनाएको हुँदाखेरि, निजीलाई म गाली मात्रै गर्न चाहन्न, जसरी भने योग्य बनाएर रोजाइको ठाउँ त बनाए, त्यो चाहिँ अरूले सिक्न पनि हुन्छ। तर यो भर्ना शैक्षिक सत्र सुरु हुँदा भर्नाको समयमा त अभिभावक दौडिन भाग्न बाध्य आउँदैछु। अब अलिकति कस्तो भयो भनेदेखि दोहोरो शिक्षा छ भनेर चाहिँ निजीतिर सबै दौडेर जाने, पैसा तिर्न, विद्यालयमा चाहिँ खाली हुने सार्वजनिक विद्यालय नेपाल सरकारले लगानी, काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, काहीँ पनि 12 कक्षासम्म सरकारले निःशुल्कै भनेको छ र काहीँ पनि फिस तिर्न लिन पाइँदैन। अब समस्या कहाँ लिन्छन् त भन्दा, त्यो पनि म भन्न चाहन्छु, कहाँ लिन्छन् त भन्दा, अब दरबन्दी सरकारले पुरै दिन सकेका छैन, स्थानीय पालिकाले पनि दरबन्दी चाहिँ पूर्ण गरेर तलब दिन सक्दैन, अनि विभिन्न स्रोतहरू प्रयोग गरेर, कोही स्कुलले आफ्नो जमिन प्रयोग गरेर सटर बनाएर भाडामा लागेका छन्, कसैले चाहिँ कुनै अतिरिक्त शुल्क भनेर, शुल्क भन्ने लेखा हुँदैनन्, कुनै न कुनै रूपमा चाहिँ अलिअलि पैसा लिएर, विभिन्न बहानामा लिने गरिन्छ, पैसा लिएर राहत वा स्थानीय स्रोतमा राखेका टिचरहरूको व्यवस्थापन गरेको देखिन्छ। अब त्यो कानुन त मिल्दैन, तर गरौँ त के, अङ्ग्रेजी शिक्षक चाहियो, विद्यार्थीलाई त क्लासमा त पढाउनै पर्यो, सरकारले चाहिँ करायमा भए पनि नियुक्ति गरेर पढाइदिएन अङ्ग्रेजी शिक्षक, मैले उदाहरणलाई भन्न खोजेको, विज्ञान शिक्षक वा गणित शिक्षक, तर शिक्षक त चाहियो नि पढाउनु त, कसले पढाउनु त भन्दा, जसरी भने त पढाउनु पऱ्यो, जसरी भने त राख्नु पऱ्यो भनेर स्थानीय स्रोतको रूपमा पनि कतिपय विद्यालयले व्यवस्था गरेका छन्। हो त्यो चाहिँ राज्यले म्यानेज गर्न सक्नुपर्छ भोलि। यहीँनेरि मेरो एउटा प्रश्न, मैले यो शैक्षिक बहस कार्यक्रममा विश्वविद्यालयका उपकुलपति अथवा विद्यालय शिक्षामा नेतृत्व गर्ने शिक्षक कर्मचारीको नेतृत्व, कुनै विद्यालयको प्राचार्य, उहाँलाई ल्याएर सोद्धाखेरि अहिले सरले जुन हिसाबले सकारात्मक तरिकाले जवाफ दिनुभएको छ नि, उहाँहरूले दिने जवाफ भयो यो, सर आफैमा जिम्मेवार पार्टीको जिम्मेवार नेता, कुनै समयमा नेपाल सरकारको शिक्षा मन्त्रीको नेतृत्वमा बसेको मान्छे, यहाँले त्यसो भन्न मिल्छ? कसले गरिदिने, कसले बनाइदिने, कसले सुधार गरिदिने? अनि यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, 52-53% नेपालका सार्वजनिक विद्यालयहरूमा इन्टरनेट सुविधा पुग्यो त लगेर त पुग्यो, अहिले पनि 53,000 समथिङ चाहिँ दरबन्दी छैन, 53,000 छैन, तर अरू 4.5-4 लाख आसपास त शिक्षकहरू त 2 खरब त तलब जान्छ नि त राज्यबाट, राज्यले गरेकै छैन भन्ने कुरा पनि होइन। तपाईँले भन्ने कुरा केमा सहमत छु भने, अब सुधारिएन नेपाल शिक्षा सुधार्नु सरलाई त भन्ने छुट छैन पाउनु, त्यो भन्ने कुरामा म सहमत छु, तर केही पनि गरेको छैन राज्यले। राज्य भनेको चाहिँ म होइन, राज्य भनेको चाहिँ राज्यका निकायहरू, राज्यका चाहिँ स्टेट ठाउँमा रहेका व्यक्तित्वहरू र त्यस प्रकार संस्थाहरू, शिक्षा मन्त्रालय, समन्वय इकाइ,
त्यसको साथसाथै स्थानीय पालिका, प्रदेशको चाहिँ मन्त्रालय, सामाजिक विकास मन्त्रालय, यी राज्यका निकायहरू हुन्, यिनी चाहिँ सुधारै नगरिकन चाहिँ चुपचाप लगाएर बसेर अन्धकारमा छन् त भन्दा प्रयत्न गरेका छन्, अपुग्छ। र त्यो अपुग्तालाई चाहिँ पूर्णता दिनुको निम्ति अझ थप चाहिँ 20% एकै वर्ष पुर्याउन नसके पनि बजेट पुर्याउनुपर्छ, अथवा 2%, 3% बढाउँदै लिएर गएर शिक्षामा कुल बजेटको 20% अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो, त्यहाँ बजेट पुर्याउनुपर्छ। 53,000 दरबन्दी राज्यले जिम्मा लिनुपर्छ र कुनै पनि हालतमा संविधानमा भनेअनुसार 12 कक्षासम्म आमाको कोखबाट जन्मेको कोही पनि नागरिक चाहिँ विद्यालय शिक्षा निःशुल्क पाउने व्यवस्था मौलिक हकको रूपमा जे संविधानमा भनेका छौँ त्यो चाहिँ प्राप्त हुनुपर्छ। त्यो दिशामा लैजानुको निम्ति तपाईँले मलाई ध्यान आकर्षण गराउनु भयो, मैले जति सक्छु मैले पहल गर्छु र सम्बन्ध निकायहरूले त्यहाँ पुर्याउनुको निम्ति पहल गर्न आवश्यक छ। एउटा सरले चाहिँ प्रश्न भनिदिनु न, आम युवाहरू, विद्यार्थीहरू, हाम्रा दर्शकहरूलाई एउटा शिक्षा मन्त्रीको हैसियतमा कुर्सीमा बस्दाखेरि जस्तो बाहिर बसेर म शिक्षा मन्त्री भएँ भने आमूल परिवर्तन ल्याइदिन्छु भन्ने जुन बुझाइ हुन्छ नि, त्यो कुर्सीमा बस्दाखेरि सीमितताहरू हुन्छन् कि के हुन्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले धादिङ अथवा गोर्खा जानुहोस्, भूकम्पबाट चाहिँ प्रभावित भएको ठाउँमा कहाँ कुन गाउँको कुन स्कुल बनाएको होइन, हामीले पढ्ने बेला काठकाठहरा थिए। मैले यो भनेर कायदा भयो भन्न खोजेको होइन, भौतिक पूर्वाधार तपाईँ प्लेनबाट हिँड्नुभयो भने विशाल विशाल बिल्डिङ भनेको देख्नुहुन्छ। तपाईँ यहीँ दरबार हाई स्कुल कस्तो थोत्रो थियो, अहिले स्ट्यान्डर्ड बन्दै गएको छ। यसपटक त निजी शिक्षालयबाट 75% बढी प्रतिस्पर्धामा आयो। त्यो चाहिँ यहाँ महानगरपालिकाले पनि केही सुधार गर्ने प्रयत्न गरेको छ। प्रत्येक बिल्डिङ गरेर हेर्नु राम्रो बनाएको छ, अहिले केही पनि भएको छैन भन्न मिल्दैन। तर चाहिँ के हो भनेदेखि अझै सुधार्नुपर्ने धेरै कुरा छन्। सुधार्नुको निम्ति गाली गरेर होइन, मेरो भनाइ यहाँ हो, गाली गरेर होइन, जो जोले जिम्मा लिएका छन् त्यो जिम्मा लिएका व्यक्तिहरूले सुधार्ने कुरा कुन कुन हुन् पोइन्ट आउट गरेर सुधार्ने हिँड्नुपर्छ। शिक्षा मन्त्रीले चाह्यो भने त्यो आमूल परिवर्तन शिक्षा क्षेत्रमा सम्भव छ कि छैन? एक्लै सक्दैन, शिक्षा मन्त्रीले कानुन चाहिन्छ, जस्तो चाहिँ संघीय शिक्षा ऐन चाहियो तपाईँले भने जस्तै चाहिँ शिक्षाका हक अधिकार सुनिश्चित गर्नु, 52 वर्षपछि पार्लियामेन्टले कानुन बनाउनुपर्छ, मन्त्रीले आफै लगेर पार्लियामेन्टमा कानुन बनाउन सक्दैन। अर्थको स्वीकृति चाहिन्छ, कानुनको स्वीकृति चाहिन्छ, क्याबिनेटमा प्रधानमन्त्रीले स्वीकृति दिनु पर्यो, अनि पार्लियामेन्टमा जानु पर्यो, कानुन भन्छ। अब केही चाहिँ मौजुदा अवस्थामा सुधार गर्न मन्त्रीले सक्छ, प्रचलित कानुनअनुसार मौजुदा अवस्थामा चाहिँ पठन पाठन, शिक्षण शिक्षा आदि इत्यादिमा सुधार गर्ने कुरामा मन्त्रीको भूमिका रहन्छ। तर अब कतिपय चाहिँ आमूल परिवर्तन गर्ने कुरा, जस्तो 53,000 चाहिँ शिक्षक आवश्यक छ भनेर एउटा कार्यदलले दिएको प्रतिवेदनको मैले जो कुरा गरेँ नि, त्यो चाहिँ शिक्षा मन्त्रीले ल पठाइदिन्छु भने तुरुन्तै एक्लै सक्दैन, अर्थको स्वीकृति चाहियो, त्यसलाई बजेट विनियोजन गर्ने प्रक्रिया चाहियो, ल हुन्छ अब ओके भनेर स्वीकृति र क्याबिनेटको निर्णय गरेर मात्रै हामी त्यहाँ पुर्याउन सकिन्छ। अथवा शिक्षा सेवा आयोगले खुला प्रतिस्पर्धा निकालेर इक्जाम दिएर पास भएर प्रक्रियाबाट आउनुपर्छ, त्यो सुरुवात भएको छ। त्यस कारण यस्ता कतिपय कोर्सहरू तरिकाहरू चाहिँ हामीले पार गर्नुपर्छ र एक्लै मन्त्रीले सक्दैन। मन्त्रीले अहिलेको विद्यालय शिक्षा 80%भन्दा अधिकार चाहिँ स्थानीय पालिकाले दिएको छ, तपाईँले भने संविधानले नै दिएको संविधान हो, म तपाईँलाई त्यहीँ आउँदैछु। विद्यालय शिक्षाको नीतिगत कुरा, कतिपय चाहिँ कोर्स अफ स्टडीका कुराहरू, करिकुलमका कुराहरू, पेडागोजीका कुरा लगायतका केही कुराहरू केन्द्रले ह्यान्डलिङ गर्छ, तर पठन पाठन गर्ने, शिक्षक सरुवा गर्ने, शिक्षण सिकाइमा चाहिँ स्तरीय बनाउने, ती कतिपय आवश्यक चाहिँ कुराहरूको फेरि अधिकार चाहिँ अहिलेको संविधानले स्थानीय पालिकालाई दिएको छ। र तपाईँले भन्नुभएको प्रश्न चाहिँ शिक्षा मन्त्रीलाई पनि सोध्नुहोस्, म पूर्व भएको हुँदाखेरि मलाई पनि सोध्नुहोस्, तर स्थानीय महासङ्घलाई पनि सोध्नुहोस् एकचोटि, तपाईँहरूले के गर्नुभएको छ, तपाईँहरूको चाहिँ नगरपालिका, देशभरिको नगरपालिकाले विद्यालय सुधार्नको निम्ति कानुनले त तपाईँलाई अधिकार दिएको रहेछ नि त, तर तपाईँले के गर्नुभएको छ भनेर विरोधाभास। एउटा कन्ट्रोभर्सी के छ भन्दा सर, नेपालमा सङ्घीय शिक्षा मन्त्रीले एउटा खालको निर्णय गर्ने, कार्यपत्र सबै परिपत्र गर्ने, तर नेपालको विद्यालय शिक्षा जुन यहाँले भन्नुभयो स्थानीय पालिकालाई दिएको छ, स्थानीय पालिकाले यो हाम्रो अधिकार हो, माथिबाट हस्तक्षेप गर्न पाइँदैन भन्छन्, यो गजबको संविधानमा व्यवस्था गरिएको छ। अनि यो चाहिँ कस्तो भने एउटा कुरा मात्रै बाहिरिएको छ, शिक्षक सरुका सम्बन्धी, अरू कुरा चाहिँ कसैले पनि हस्तक्षेप गरेको छैन। र जिल्लामा एउटा मानव स्रोत तथा समन्वय इकाइ भन्ने छ, समन्वय इकाइ भन्छ त्यसलाई सर्टकटमा भन्दा, हिजो शिक्षा विभाग भनिन्थ्यो, शिक्षा शाखा भनिन्थ्यो पहिला, त्यसको नाम फेरेर त अलि लामो राखिएको छ, पहिला जिल्ला शिक्षा, त्यसको चाहिँ अथोरिटी के हो भन्ने कुरा क्लियर छैन, त्यो प्रदेशमा रहने कि कहाँ रहने बाहेक अरू सम्पूर्ण अधिकार
पाठ्य पुस्तक चाहिँ पठाइदिने, त्यसपछि गएर पेडागोजी चाहिँ तयार गर्ने, शिक्षक दरबन्दी चाहिँ क्लियर गरेर पठाइदिने काम चाहिँ सङ्घले गर्छ। अरू सम्पूर्ण कुरा 80% अधिकार त स्थानीय पालिकालाई दिएको छ, महानगरपालिका नगरपालिकालाई दिएको छ। महानगरपालिका र नगरपालिकाका महासङ्घहरू छन्, मैले तपाईँलाई दोहोऱ्याएर भने महासङ्घहरूले नै बढीभन्दा बढी चाहिँ शिक्षालाई सुधार गर्नको निम्ति प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो जोड छ। किनभने शिक्षा नसुधारिकन देश कहीँ पनि सुध्रिन्न। इन्जिनियर उत्पादन गर्ने शिक्षक के अरे शिक्षा, शिक्षकै उत्पादन गर्ने शिक्षा, डक्टर उत्पादन गर्ने शिक्षा, प्राध्यापक उत्पादन गर्ने शिक्षा, ब्याङ्कर्सहरू उत्पादन गर्ने शिक्षा, त्यही शिक्षा कमजोर भयो भनेदेखि त राज्यमा त योग्य नागरिकता आउँदैन। यहाँले शिक्षा मन्त्री हुँदा पनि पटक पटक विभिन्न सार्वजनिक फोरमहरूमा भन्ने गरेको कुरा, नेपालको समग्र क्षेत्रको परिवर्तन गर्नको लागि सबैभन्दा पहिलो शर्त शिक्षा क्षेत्रको परिवर्तन पनि उठान गर्नुभयो। होइन, यो तपाईँले भनेको कुरा मैले यो अहिले पनि मेरो एकदम दृढतापूर्वक, म मन्त्री एकचोटि भएँ, म छोटो समयलाई भएको हो, म 40 वर्ष हो राजनीति गरेको हो, त्यसो भएर मात्रै आफू एकपटक शिक्षा मन्त्री भएको हुँदाखेरि शिक्षालाई प्राथमिकता दिउँ भन्ने अर्थ मैले भने होइन। शिक्षा जुन देशमा सुधारिन्न त्यो देशले अरू प्रगति गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि लगानी गर्ने कुरामा शिक्षामा बढाउनुपर्छ, 10% स्थानीय पालिका 10% बनाउनु पर्छ, 11% छ अहिले, एभरेज चाहिँ 11% छ, मुस्किलले 14-15% नेपालमा पुगेको थियो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड भनेको 20% हो। शिक्षामा लगानी गर्न आवश्यक छ, थप्न आवश्यक छ, र त्यो चाहिँ लगानी थपे अनुरूपको चाहिँ रिटर्न प्राप्त भयो कि भएन भन्ने कुरा चाहिँ अनुगमन गर्ने विभिन्न चाहिँ सम्बन्धित निकायहरू बोलिएर प्रभावकारी बनाउन आवश्यक छ। तेस्रो चाहिँ उत्पादित जनशक्ति राम्रो भयो कि भएन भन्ने कुरा, शिक्षालाई सिपसँग, सिकेको सिपलाई रोजगारसँग, अहिलेको समस्या यो हो, सिकाएर मात्रै भएन नि, घोकाएर मात्रै भएन नि, सैद्धान्तिक शिक्षालाई व्यवहारिक पनि सिकाउनु पर्यो, उसले सिकेको सिप चाहिँ प्रयोग पनि हुनु पर्यो। त्यस कारणले 12 कक्षासम्म विद्यार्थीलाई सिकाउने, त्यसपछि चाहिँ उच्च शिक्षामा गइसकेपछि सिप र चाहिँ सिकाइलाई सँगै लैजाने, त्यसपछि उसलाई प्राविधिकले चाहिँ प्राविधिक ज्ञान लेस बनाएर उसलाई चाहिँ प्र्याक्टिसमा गएर चाहिँ रोजगार दिने कुरा गरियो भने मात्रै उत्पादित जनशक्ति चाहिँ नेपालमा फिटकान्छ। अहिलेको समस्या भनेको के हो भने पढ्छ, घोकेर पढ्छ, सूत्र घोक्छ, इक्जाममा जाँच दिन्छ, निस्केपछि जागिर छैन, ननिस्कँदै जागिर छैन, लोकसेवाको परीक्षामा अझ मजाले घोक्छ, हजुर, ननिस्कँदै निकाल्छ जागिर, लोकसेवामा हुनेले त बरु जनतन चाहिँ जागिर पाउँछ, लोकसेवा नै लड्नुभन्दा पहिले नै, लोकसेवामा प्रतिस्पर्धा गर्छु भन्दा पहिले नै यहाँ काम छैन। अब चाहिँ 12 कक्षापछि त म अन्तै विदेश जाने भन्दा पहिले नै तपाईँलाई अहिले पनि गएर धेरै जसो विद्यालयका विद्यार्थीलाई सोध्नुभयो भने एभरेज 80% बढी, 80-90% एभरेजले हात उठाउँछ, होइन विदेश जाने हो, म त कोरिया जाने हो, म जापान जाने हो, म यो हामीले खोजेको विद्यालय शिक्षा जुन अहिले संसदमा विद्यालय शिक्षा विधेयक 2080 भनेर टेबल भएको छ, सम्भवतः नेपालको इतिहासमा यति धेरै यो संशोधनका प्रस्ताव पर्ने यो शिक्षा ऐन शिक्षा विधेयक नै पहिलो होला, 200 भन्दा बढी संशोधनका प्रस्ताव परेका रहेछन्। यो आवश्यक नीतिगत कुरा समेटेर अगाडि बढाउँदाखेरि नेपालको समग्र विद्यालय शिक्षा सुध्रिन्छ सर यो विधेयकबाट? अब यसले चाहिँ समग्र त मैले भन्दैन, त्यहाँ प्रस्तावित भएर आएका कुराहरूले 3 तहको सरकार हामीले बनायौँ, 3 तहको सरकारको कुनै एउटा विद्यालय कल्पना गर्नुहोस्, एउटा अथवा चाहिँ बझाङको वार्ड नम्बर, एउटा पालिकाको वार्ड नम्बर 1 को चाहिँ फलानु विद्यालयमा 3 तहका सरकारको क्षेत्राधिकार के हो, पालिकाले के गर्ने हो, हेड सरको भूमिका के हो, विद्यालय व्यवस्थापन समितिको भूमिका के हो, त्यो समन्वय इकाइले कहाँबाट के भूमिका गर्ने हो भन्ने कुरा, उनीहरूको क्षेत्राधिकार र कानुनी कुरालाई यो अहिलेको चाहिँ विद्यालय शिक्षा ऐनले प्रष्ट पार्छ। तर यसले के कुरा प्रष्ट पार्दैन भने उत्पादित भएको जनशक्तिलाई सिपमूलक बनाएर रोजगारीमा कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ यसमा छैन, यो अहिलेको अनुमा छैन, र यो पनि त्यत्तिकै आवश्यक छ। यसले कमसेकम 3 तहको सरकारमा रहेका शिक्षण संस्थाहरूको को कहाँ कसरी रहने भन्ने कुरा, त्यहाँ चाहिँ सेवामा प्रवेश गरेका व्यक्ति र व्यक्तित्वहरूको बारेमा, चाहे शिक्षक होस् चाहे कर्मचारी होस्, त्यसपछि गएर त्यसलाई सञ्चालन परिचालन र रेखदेख गर्ने विषयको बारेमा भने, यो चाहिँ ऐन आइसकेपछि केही संशोधनहरू छन्, ती संशोधन पनि सुनेर आइसकेपछि त्यो कुरा भने यसले क्लियर गर्छ। अहिले पछिल्लो समय सरले सार्वजनिक रूपमा बोलिराख्नु भएको छ, सञ्चार माध्यममा विभिन्न ठाउँहरूमा बोल्नु भएको छ, अहिलेको शिक्षा मन्त्री एउटा युवा हुनुहुन्छ, आफैमा विदेशी विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको, उहाँले जुन अग्रसरता लिएर काम गर्न खोज्नु भएको छ र अझ भनियो भने
यो 7753 वटै स्थानीय पालिका 77 वटै जिल्लामा परिपत्र समेत गर्नुभएको छ नि, शिक्षक कर्मचारीहरू राजनीतिबाट मुक्त हुनुपर्छ भनेर। यसमा यहाँको के छ बुझाइ धारणा? अब यो चाहिँ यो ऐनमै व्यवस्था भएको परिपत्र गर्नुभयो उहाँको आफ्नो मन्त्रालयको कुरा, मैले त्यसमा टिप्पणी गर्न चाहन्न। तर त्यो कुरा नयाँ होइन, निर्वाचन आयोगको ऐन भने प्रष्टै छ, वेतनधारी जङ्गी सेना प्रहरी कर्मचारी शिक्षकले दलमा आबद्ध हुन नपाइने भन्ने कुरा त कानुनी व्यवस्था छ। तर तपाईँले खुलेर म विद्या तपाईँलाई शिक्षक कर्मचारी र मलाई राजनीति मलाई गर्न अझ भन्न पाउनुपर्छ दिनुहोस् भन्नुभएको छ। मलाई भन्न दिनुहोस् अनि त्यसपछि गएर तपाईँले भनेको कुरा अनुरूप अब त्यो ऐनमै भएको कुरा चाहिँ सर्कुलर गरेर सम्झाइरहनु पर्ने कुनै एउटा हेड सर, जुन हेड सरले विश्वविद्यालयबाट स्नातकोत्तर गरेर आयो, मानव एकछिन उसले 35 वर्ष पढाएको छ, उसलाई अलिअलि कानुनको पनि जानकारी होला, अनि त्यसलाई फेरि त्यही सर्कुलर भन्ने कुरा राजनीतिमा त प्रखर छन्। होइन पाउनु, त्यही त्यही सर्कुलर चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यति अभूत चाहिँ नेपालका शिक्षकहरू छैनन्। सरले खुलेर भन्नुभएको छ शिक्षक कर्मचारीले राजनीति गर्न पाउनुपर्छ भनेर। कसले भनेको छ? कसले खुलेर भनेको छ? देवेन्द्र पौडेलले मैले बोलेको कुरा भनेको छैन, सञ्चार माध्यममा देखिया छ, मैले सुनिया भनेको छ छु त हामीले। संविधानको धारा 34 को अधिकार प्रत्येक नागरिकले प्रयोग गर्न पाउनुपर्छ भनेको मैले। तर संविधानमा पेसागत हक पेसागत हितको हो त्यही लागि हो, किन नपाइने? पेसागत सङ्घ सङ्गठन हक अधिकार खोल्न नपाइने? अन्तर्राष्ट्रिय चाहिँ आइएलओको नियम छ, विश्वभरि नै अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसनले प्रत्येक चाहिँ श्रममा, शिक्षक भनेको श्रमिक पनि हो, मानसिक श्रम गर्ने व्यक्ति हो, प्राध्यापक भनेको श्रमिक हो, मजदुर गर्ने मात्रै श्रमिक होइन, उनीहरूले पेसागत हक अधिकारको सुरक्षाको निम्ति सङ्गठन खोल्न पाउँछ। कतिवटा खोल्ने भन्ने कुरा अहिले आएको छ, ऐनमा छलफल गरौँला नि, एउटा खोल्ने कि सबैको साझा अलग अलग खोल्ने कि अथवा विभिन्न विधाअनुसार खोल्ने कि विषयगत शिक्षा अनुसार खोल्ने कि भन्ने कुरो उनीहरूको कुरा हो, ऐनमा व्यवस्था गरौँला। अहिले काङ्ग्रेस, तर अहिले माओवादी, म तपाईँलाई भन्ने एमाले यो विषय राजनीतिक दलको हो झोला यसमा बोकेर यसमा हिँडे। कहाँ हिँडेका छन् झोला झोला बोकेर? कहाँ हिँडेका छन् झोला बोकेर? प्रमाणित गरेर त उजुरी दिनुपऱ्यो नि। पार्टीका हो महाधिवेशनमा त्यसो हो भने सक्रिय त्यो व्यक्तिको कार्यकर्ताको बारेमा रूपमा सदस्य यो बनेर कुनै नयाँ हिँडिराख्या कुरा छन्। होइन, त्यो व्यक्ति कुनै एउटा व्यक्ति शिक्षक पनि छ, विद्यालयको प्रधानाध्यापक पनि छ, पार्टीको केन्द्रीय समिति यहाँ छ अथवा कुनै तहमा छ भनेदेखि फलानु व्यक्ति यो पार्टीको केन्द्रीय समिति यहाँ छ भने उजुरी दिनुपऱ्यो नि। अनि त्यत्तिकै चाहिँ तर्साइदिएर शिक्षकहरूलाई, म शिक्षकको पक्षमा मात्रै भएर होइन, ट्रेड युनियन अधिकार त प्रयोग गर्न पाउनु पऱ्यो नि। या प्रष्ट हुनुहुन्छ म प्रष्ट छु त्यसमा, पेसागत हकितको होइन लागि यो दुःख संगठन गरेर खोल्न आएको संविधान हो, पाइन्छ? कसैले चाहिँ यो संविधान बनाउँदा कसैको भूमिका थियो थिएन उनीहरूले जानुन्, हाम्रो त भूमिका थियो, हामीले त प्रत्येक नागरिकले पेसागत हक अधिकार प्रयोग गर्नुपर्छ भनेर संविधानको धारा 34 मा यो कुरा उल्लेख गरेका छौँ। शिक्षकलाई शिक्षकसित सम्बन्धित पेसा व्यवसाय र उनीहरूको पठन पाठनसित सम्बन्धित उनीहरूको हक अधिकारको कुरा, उनीहरूको कर्तव्य र चाहिँ अधिकारको कुरा, कहीँ कतै हनन भयो भने त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ आवाज उठाउने, विरोध गर्ने, असहमति राख्ने, आफ्नो पक्षमा बोल्ने, आफ्नो पक्षमा लबिङ गर्ने, आफ्नो पक्षमा खबरदारी गर्ने पेसाको सङ्गठन चाहिँदैन नेपाल शिक्षक महासङ्घ भनेर हो त्यो आजका दिनमा पनि अस्तित्वमा छ। सबै पार्टीको सक्रिय छ साझा हुने गरी हो त्यसैलाई त्यसैले सक्रिय बनाउँदा त्यो के ठिक हुन्छ? छ, त्यो कुरा ठिक छ, तपाईँले भन्ने कुरा त्यो भन्नुहुन्छ भने म मान्छु। यहाँ त कर्मचारी झोला बोकेर दौडे अब राजनीतिक दलको कर्मचारीको एउटै बनाइदिउँ ला सङ्गठन, शिक्षकको एउटै बनाइदिउँ भन्ने कुरामा बरु चाहिँ तपाईँले भन्नुभएको कुरामा दल अनुसारका सङ्गठनहरू किन चाहिए अथवा दल अनुसारको माथि छैन नि, यहाँ त शिक्षकहरूका अलग अलग सित सम्बन्धित चाहिँ पेसागत पनि छन्, पेन्सनसित सम्बन्धित सङ्गठनहरू छन्, राहतका चाहिँ सङ्गठनहरू अस्थायी छन्, शिक्षकका कुरा अस्थायीका छन्। सङ्गठन ती दलका होइनन्, ती उनीहरूको चाहिँ विधागत सङ्गठनहरू हुन्। ती अलग अलग सङ्गठन खोल्नुभन्दा एउटै महासङ्घ, ती अलग अलग चाहिँ संरचनाभन्दा एउटै चाहिँ सङ्गठन खोलेर ती सबै समस्याहरूको सुनाइ गर्ने कुरामा लैयाउँ भन्ने कुरामा छलफल गर्न सकिन्छ, म पोजिटिभ छु, तर सङ्गठन खोल्न पाइन्न भन्ने कुरा चाहिँ अहिले सही महासङ्घमा होइन। आबद्ध 14 वटा विभिन्न खालका सङ्घ सङ्गठन रहेछन्। त्यसमा अधिकांश राजनीतिक दल निकट सङ्गठनहरू छन् नेपाल शिक्षक महासङ्घमा। यो यही विषयमा हामी अलिकति उच्च शिक्षाको कुरा गर्छौँ। मैले विगतलाई अलिकति सम्झेँ, सर शिक्षा मन्त्री हुँदा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय उद्घाटन गर्दै गर्दा यो 2078 साल चैत 1 गते यहाँले खुलेर बोल्नुभएको थियो। त्यतिखेर असाध्यै राम्रो कुरा आयो, शिक्षा मन्त्रीबाट समेत भनियो अब त्रिभुवन विश्वविद्यालयलाई उच्च शिक्षाको केन्द्र बनाउनुपर्छ भनेर यहाँले जोड बलका साथ भन्नुभएको थियो। आज त्रिभुवन विश्वविद्यालय केही समय अगाडि 4 महिनापछि उपकुलपति पायो।
नेपाल सरकारले कुलपतिको हैसियतमा प्रधानमन्त्रीले नयाँ अभ्यासबाट कुलपति चयन उपकुलपति चयन गरियो भनेर भनियो नि। तर बाहिर विभिन्न खालको आरोप लगाइयो, घुमाउरो बाटोबाट आफ्नो पकेटको मान्छे प्रधानमन्त्रीले उपकुलपतिमा नियुक्त गर्नुभयो भनेर सरले के कुरामा प्रश्न, अब यसलाई यो कसरी प्रश्न पार्नुहुन्छ? चाहिँ अब मेरो त छोटो समय थियो, हेर्नुहोस्, तपाईँले सुन्नुहोला, त्रिभुवन विश्वविद्यालयको सेवा आयोग खाली भयो, पहिलोपटक चाहिँ खुला प्रतिस्पर्धा ल्याउने भनेर विज्ञापन निकाल्न लाउने म हो। तपाईँले हेर्नुहोला, त्रिभुवन विश्वविद्यालयको चाहिँ इतिहासमा कुलपतिले कुल सहज कमिटी बनाएर त्यो सहज कमिटीले ऐनअनुसार लिएर आएर अनि खल्टीबाट क्याबिनेटमा हालेर निर्णय गर्ने प्रचलन थियो। मलाई पनि प्रधानमन्त्रीले भन्नुभएको थियो यसै गर्नुहोस् भनेर, तत्कालीन प्रधानमन्त्रीले। मैले के भनेको भनेदेखि शेरबहादुर देउबा मैले भन्नुहुन्थ्यो। के भनेको भनेदेखि चाहिँ तपाईँले किन विज्ञापन निकाल्नु भयो भन्दा चाहिँ कमसेकम प्राध्यापक डक्टर आओस् र योग्य मान्छे आओस्, होइन कुन आस्था र कुन विचार कुन दृष्टिकोणको हो भन्ने कुरा अर्को पाठ हो, तर कमसेकम चाहिँ योग्य मान्छे आओस्, प्रतिस्पर्धाद्वारा आओस् भनेर विज्ञापन निकालेको हो भनेर विज्ञापन निकालियो। 38 जनाले आवेदन दिएर खुसी भएर आवेदन दिए, म तपाईँलाई नोट गर्न चाहन्छु, खुसी भएर हुने 1 जना हो तर म नि योग्य छु भन्दा चाहिँ हामी चाहिँ आवेदक हुन पाइयो, यो प्रक्रिया ठिक छ भन्नुभयो। अनि त्यसै गरी लगत्तै राजर्षि जनकको चाहिँ भिसी खाली थियो, राजर्षि जनकको भिसीको पनि खुला प्रतिस्पर्धाद्वारा निकालियो। त्यसपछि चुनावमा गएँ, म चुनावमा गएर आउँदाखेरि सकियो, सायद त्यही प्रक्रियाबाट राजर्षि जनकको चाहिँ भिसी र सेवा आयोगको चाहिँ प्रतिनिधि त्यही प्रक्रियाबाट त्यही डालोबाट आउनुभयो। अब पछि कालान्तरमा प्रधानमन्त्रीले अहिलेको प्रधानमन्त्रीले पनि प्रतिस्पर्धाद्वारा ल्याउँछु भन्नुभयो उहाँले, त्यो राम्रो कुरा हो। र प्रतिस्पर्धाद्वारा आउने क्रममा 3 जना आए, 3 जनाभित्रबाट छान्ने कुरा 41 जनाबाट कुलपतिको, 13-14 13 जना हुँदै आए, अन्तिममा त्यसबाट पनि तीन जना तिनजना आए, नम्बरकै आधारमा आएछन्। अब त्यसमध्येबाट कसलाई ल्याउने भन्ने कुरा, प्रतिस्पर्धैबाट आएका हुन्, कसलाई ल्याउने भन्ने कुरा चाहिँ कुलपतिको, प्रधानमन्त्रीको पनि मैले भन्दैन, कुलपतिको चाहिँ कानुनले दिएको, त्रिभुवन विश्वविद्यालयको ऐनअनुसार कुलपतिलाई दिएको अधिकार कुलपतिले प्रयोग गरेर 3 जनाभित्रबाट कसैलाई पनि ल्याउन सक्नुहुन्छ, तिनैजना योग्य हुन्। सहकुलपतिको अध्यक्षतामा रहेको होइन, समितिले सिफारिस तिनैजना गर्यो। योग्य भएर आयो, त्यो विश्वविद्यालयको चाहिँ कानुनअनुसार योग्य भएर त आयो, 3 जना योग्य मध्ये कसलाई छान्ने अधिकार चाहिँ कुलपतिलाई दिएको हुँदाखेरि कुलपतिले छान्नुभयो, त्यसलाई चाहिँ नियम विपरीत भन्न यो मिल्दैन। आम मान्छेको एउटा आरोप छ सर, सहकुलपति शिक्षा मन्त्री हुने, कुलपति प्रधानमन्त्री हुने, यो राजनीतिक पद भयो नि एक हिसाबले। यो शिक्षा क्षेत्रका जानकार, अझ अलि धेरै शिक्षा क्षेत्रमा म माया गर्छु भनेर जुन हामीले बाहिर देखिन्छ त्यो एउटा खालको भाष्य छ, उहाँहरूले चाहिँ यो कुलपति सहकुलपति प्राज्ञिक व्यक्तिहरू हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। सरले के भन्नुहुन्छ यो यो विषयमा? जायज छ, अहिले पछि बनेको ऐनहरूमा त्यो व्यवस्था छैन। तपाईँले हेर्नुभयो भने पछि पार्लियामेन्टबाट 2टा विश्वविद्यालयका ऐनहरू बने, मदन भण्डारी प्राविधिक विश्वविद्यालयको ऐन बन्यो, त्यहाँ चाहिँ प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने भन्ने छैन। त्यसै गरिकन योगमाया विश्वविद्यालयको ऐन पास भयो, त्यसमा पनि चाहिँ प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने भन्ने त्यसो छैन। त गण्डकी विश्वविद्यालयमा कुलपति नै प्राज्ञिक अहिले व्यक्तित्व पनि चाहिँ हुनुहुन्छ। समितिमा 2टा ऐन छन् शिक्षा समितिमा, र त्यहाँ पनि चाहिँ प्रधानमन्त्री हुने छैन। हिजो कुनै बेला एउटा मात्रै विश्वविद्यालय थियो, त्यसपछि चाहिँ अर्को विश्वविद्यालय आयो, संस्कृत विश्वविद्यालय, अनि त्यो बेला राजा कुलपति हुने, त्यसपछि चाहिँ सम्बन्धित कार्यकारीलाई उपकुलपति बनाउने प्रचलन थियो। शिक्षा मन्त्रीलाई पछि त्यहाँ चाहिँ सहकुलपतिको रूपमा कुलपति कार्यकारीभन्दा एक स्टेप माथि मानार्थ राखेर त्यो प्रक्रियामा अप्नाइयो। अब आज धेरै विश्वविद्यालय बनेको हुँदाखेरि त्यो अप्सन चाहिँ हटाउनुपर्छ, क्रमशै सम्बन्धित विश्वविद्यालय पनि त्यो अप्सन हटाएर बरु चाहिँ सेन्टर अफ एक्सलेन्सी अहिले तपाईँले नाम लिनुभयो, त्यसलाई चाहिँ लिडिङ गर्ने हकमा त्रिभुवन विश्वविद्यालयको कीर्तिपुर स्थित छ, जुन प्रकारको छ त्यसलाई चाहिँ अक्सफोर्ड जस्तै, त्यसलाई क्याम्ब्रिज जस्तै देशभरि आङ्गिक कलेजहरू बनाएर देशभरि एप्लिकेसन दिएर सम्मान लिन सकिने बनाउनेतिर भन्दा सम्बन्धित विश्वविद्यालयलाई ती आङ्गिक कलेजहरू हस्तान्तरण गरिदिने, त्रिभुवन विश्वविद्यालय चाहिँ सेन्टर अफ एक्सिलेन्सिज बनाउने कुरा सिद्धान्त त ठिक छ। देवेन्द्र पौडेलज्यू, यहाँको त्यति राम्रो सपना हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयलाई उच्च शिक्षाको केन्द्र बनाउनु पर्छ भन्ने यहाँको समेत सपना छ नि आजका दिनमा पनि। तर त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू गाभिने अवस्थामा छन्, विद्यार्थीहरू विश्वविद्यालयप्रति भरोसा नभएर आजका दिनमा 12 कक्षा पास गरिसकेपछि विदेश जान आतुर छन्। यो त वर्तमान अवस्था विद्यमान छ नि। त्यो होइन, त्यो आंशिक हो, तपाईँलाई भनेको भरोसा नभएको रोजगारीप्रति हो। तपाईँले हेर्नुभयो भने
पढ्न विश्वविद्यालय नभएर पढ्न नपाएर अलिअलि फिस त तिर्नु पर्ला अथवा प्रतिस्पर्धा गर्दा चाहिँ कोटा कम भएर चाहनाअनुसार पढ्न नपाउने कुरा हुन सक्ला। तर सबभन्दा ठुलो समस्या औद्योगिक विकास नहुनु, कृषिमा आधुनिकीकरण नहुनु, रोजगारी प्राप्त नहुनु, उत्पादित जनशक्ति चाहिँ बेरोजगार बस्नुपर्ने भएको हुँदाखेरि पढ्ने र रोजगारी दुइटै गर्न पाइन्छ भने यहाँ किन बस्ने भनेर अधिकांश विद्यार्थीहरू अहिले पनि तपाईँले हेर्नुभयो भने विद्यार्थीहरू चाहिँ रोजगार पाउने ठाउँमा गएका छन्। अब जहाँसम्म चाइनामा पढ्न जाने विद्यार्थीहरू पढ्नेको निम्ति गएका हुन्, बङ्गलादेशमा पढ्न जाने विद्यार्थीहरू पढ्नेको निम्ति गएका हुन्, तर अस्ट्रेलिया, जापान, कोरिया, अमेरिका, युके विभिन्न चाहिँ अहिले अनलाइनबाट चाहिँ वेबसाइटबाट विश्वविद्यालयहरू खोलेर नाम निकालेर एकदम प्रतिस्पर्धा भएर जाने विद्यार्थीहरू चाहिँ सपनाको देश, सपना ती सपनाको देश त्यहाँ वास्तवमा साँच्चै रोजगार पाइन्छ। यहाँ भएको नर्सले 30,000 कमाउँछ, अस्ट्रेलिया चाहिँ त्यही नर्स गयो भने 6 लाख कमाउँछ, अनि 30,000मा बस्ने कि 6 लाखमा बस्ने भन्ने कुरो विद्यार्थीको मात्रै गुनासो रहन्छ। एउटा केही दिन अगाडि मैले सरलाई एउटा उदाहरण भन्छु, मलाई यो सघन दिनुहोस्। यो चाहिँ के हो भने यो राज्यले गम्भीरतापूर्वक चाहिँ उत्पादित जनशक्तिलाई श्रमसित जोडेर औद्योगिकीकरण गरेर लिएर जाने कुरामा गम्भीर त्रुटि यहाँनिर छ। अरू पूर्वाधारका काम अलिअलि बिस्तारै बिस्तारै हुँदै गए पनि रोजगारी सिर्जना गर्ने काममा हामी निकै चुकेका छौँ। र त्यो कुरालाई शिक्षासँग जोडियो भने उत्पादित भएको चाहिने जनशक्तिले यहीँ जागिर पाइन्छ भन्ने भएपछि त नर्स त बाहिर जानु परेन नि त, उत्पादित भएको जनशक्ति त यहीँ रोजगार पाइन्छ भनेपछि यहीँ हुन्छ हो। त्यो कुरा चाहिँ राज्यले करेक्सन गर्नुपर्छ। यो विद्यार्थीको मात्रै समस्या गुनासो होइन रहेछ विश्वविद्यालयमा, उपकुलपति समग्र नेतृत्व हो नि। उपकुलपति भने एकजना उपकुलपतिले केही दिन अगाडि मसँग अनौपचारिक कुराकानी हुँदाखेरि विश्वविद्यालयका कुलपति प्रधानमन्त्रीज्यूले बालुवाटारमा एकछिन टाइम दिनुभएको छ, के को लागि भन्दाखेरि समग्र विश्वविद्यालयको समीक्षा गर्ने, आगामी योजना बनाउने, यहाँ आफै जानकार हुनुहुन्छ विश्वविद्यालय सभा, एकछिन टाइम दिनुभएको छ, बालुवाटार दौडेर पुग्नुपर्ने छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ उहाँहरूले सम्बन्धित विश्वविद्यालयको ऐन बनाएर दिने काम चाहिँ पार्लियामेन्टको हो। पार्लियामेन्टमा त सच्याउन प्रस्तावहरू ल्याउनु पऱ्यो, प्रधानमन्त्रीले दोष दिनुभन्दा पनि प्रधानमन्त्रीले टाइम दिन नभ्याउने कुरा स्वाभाविक छ हो। त्यही भएर त अघि भनिसकेँ नि मैले यो कुरा, विश्वविद्यालय खुल्दै जाने अनि चाहिँ कुलपति प्रधानमन्त्रीलाई प्रस्तावित गर्दै जाने कुरा जो हिजो भयो 5-7 8-10 वटा विश्वविद्यालयमा, त्यो चाहिँ अब रोक्नुपर्छ। र कार्यकारी जो हो, कार्यकारी जो हुनुहुन्छ त्यही शैक्षिक व्यक्तित्व नै त्यो सम्बन्धित विश्वविद्यालयको चाहिँ प्रमुख हुने र देशभरि नियमन गर्नु पर्यो भने उच्च शिक्षालाई सेन्टर अफ एक्सिलेन्सिस बनाएर त्यसले चाहिँ कमान्ड कन्ट्रोल गर्ने, नियमन गर्ने, कानुन बनाइदिने, कतिपय चाहिँ शैक्षिक प्रक्रियाहरू चाहिँ अगाडि बढाइदिने र विश्वविद्यालयलाई अटोनोमसली एकाडेमिक हिसाबले चाहिँ कम्पिटिसन गरेर लिएर जाने प्रणालीको रूपमा अगाडि बढाउनुपर्छ। सर, राजनीतिक हिसाबले पनि धेरै अनुभव छ, शिक्षा मन्त्रालयको नेतृत्वमा बस्नुभएको छ, वर्तमान शिक्षा मन्त्रीबाट आम युवाहरूले अथवा यो क्षेत्रका जानकारहरूले आशा अपेक्षा पनि गरेका छन्। एउटा नागरिकको तहमा उठेर यहाँको आफ्नो अनुभवलाई समेत समेटेर भनिदिनु पर्दाखेरि चाहिँ उहाँले के गर्नुपर्छ, के सुझाव दिनुहुन्छ? अब शिक्षा मन्त्रीलाई सफलताको शुभकामना दिन चाहन्छु। अब उहाँले चाहिँ प्रचारमा आउनुको निम्ति, प्रोपागान्डाको निम्ति काम गर्नुभन्दा पनि परिणाम निकाल्ने गरी काम गर्नको निम्ति मेरो विशेष अनुरोध छ। अब उहाँ जस्तै विदेशबाट पढेर आएका धेरै व्यक्तित्वहरू नेपालमा हुनुहुन्छ, बाई द वे संयोगले उहाँ मन्त्री हुने ठाउँमा आउनुभयो। अब यहीँका पनि 11-12 विश्वविद्यालय छन्, धेरैले चाहिँ संसारभरिका विश्वविद्यालयमा पढेर आएका छन्। उहाँले पनि कुनै विश्वविद्यालयमा पढेर आउनुभयो, लिबरल आर्ट्स पढेर आउनुभएको हो। अब तपाईँले भनिहाल्नुभयो युनिभर्सिटी लिएर गएका चाहिँ तपाईँको कति जान्छन्, 1,10,000 विद्यार्थी जान्छन्, ती सबै विदेशका विश्वविद्यालयमा पढ्न जाने हुन्। उहाँ जस्तै उहाँ पनि कुनै बेला जानुभयो होला, ती सबैले ज्ञान प्राप्त गरेरै आउने हुन्। त्यसमध्येको एकजना उहाँ चाहिँ शिक्षा मन्त्री हुने अवसर पाउनुभएको छ, त्यस कारणले उहाँलाई सफलताको शुभकामना म दिन चाहन्छु। तर स्टन्टबाजीको निम्ति होइन, परिणामको निम्ति, अहिले तपाईँले भनेको समस्याहरू सुधार गर्नुको निम्ति। सुधार्ने कहाँ हो त भन्दा क्लास कोठा सुधारिनु पऱ्यो, शिक्षण सिकाइ सुधार्नु पऱ्यो, पेडागोजीमा सुधार हुनु पऱ्यो, शिक्षकको अधिकार दिएर शिक्षकलाई प्रेरित बनाएर जाने कुरामा सुधार्नु पऱ्यो, कानुनी कुरा सुधार्नु परेर मात्रै शिक्षा प्रणाली सुधारिन्छ। यो गरिस् भने गरिस्, गरिन भने तँलाई ठेगान लाउँछु भनेर प्रचार त होला, सुध्रिन्न। अहिले भएकै शिक्षकलाई उत्तेजित बनाएर विद्यालय सुध्रिन्न, कहाँबाट ल्याउने शिक्षक? त्यो कुरा चाहिँ मैले यस प्रकारको छलफल उहाँलाई मात्रै बनाए होइन, भएका शिक्षकलाई अपमान गर्ने, गाली गर्ने, न हामीले जब
पातालबाट शिक्षा ल्याउन सक्छौँ, न आकाशबाट ल्याउन सक्छौँ, कहाँबाट ल्याउनु त शिक्षा भइराखेकै शिक्षकको जनशक्तिलाई हो अधिकतम उपयोग गर्ने हो त्यही हो। शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धा गरेर ल्याउने एउटा बाटो हो शिक्षक। आयोगले विज्ञापन निकाल्छ, जहाँ दिएर प्रतिस्पर्धा आउने एउटा बाटो हो, एउटा बाटो चाहिँ करारमा नियुक्ति गरेर हो, यही हो नि त बाटो, अर्को त कहीँ उपाय छैन। अर्को चाहिँ भएको भएकै शिक्षकहरूको दरबन्दी मिलान गर्ने, भएकै शिक्षकहरूलाई ट्रेनिङ दिने, जानेका छैनन् भनेदेखि भएकै शिक्षकलाई चाहिँ प्रेरित गर्ने र विद्यालयमा विद्यार्थीलाई पढाउनको निम्ति चाहिँ स्ट्रङ बनाउने, सक्षम योग्य र प्रभावकारी रूपमा पढाउनको निम्ति अगाडि बढाउने कुरामा ध्यान दिइयो भने विद्यालय सुध्रिन्छ। सर आफै पनि सरकारको नेतृत्व गरेको राजनीतिक दलको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले पनि सुझाव त दिन सक्नुहुन्छ नि यहाँले। अनि सुझाव त दिन सकिन्छ, समितिमा हामी सँगै थियौँ, छलफल हुन्थ्यो, शिक्षा मन्त्री म अहिले पनि एउटै समितिमै थियौँ, अहिले उहाँ मन्त्री भएर जानुभएको छ, आइराख्नुहुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ। सर यो श्रृङ्खलाको हामी अन्तिममा छौँ, जानुभन्दा अगाडि एउटा राजनीतिक प्रश्न। अहिले देश सिङ्गो देश इलामको चुनावमा केन्द्रित छ, यो माओवादीप्रति आम जनताको एउटा भरोसा थियो, आजका दिनसम्म पनि एउटा खालको भरोसा छ, तर इलाममा जुन उम्मेदवार उठाएको छैन नि माओवादीले, माओवादीले प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार उठाउन नसक्ने हैसियतमा पुग्यो, आगामी चुनावमा कसरी अस्तित्व जोगाउला भन्ने आम मान्छेको आरोप छ, सरले कसरी लिनुहुन्छ त्यो चाहिँ यसलाई? सही होइन, गलत आरोप हो। त्यही अहिलेकै निर्वाचन क्षेत्रमा भने 5500 त सायद 5400 समथिङ समानुपातिकमा माओवादीको प्रत्यक्ष मत छ, जहाँ त्यतिखेर माओवादीको उम्मेदवार थिएन। म तपाईँलाई भन्न चाहन्छु त्यो मत चाहिँ जानी जानी खोजी खोजिकन माओवादीलाई आस्था राख्ने जनताले, कार्यकर्ता र जनताले भोट हालेको मत हो, त्यो घटेको छैन। त्यो घट्यो भन्ने कुरा तपाईँलाई राख्नुभयो भने 10-20, 150 तलमाथि तर माओवादीका मतदाता कार्यकर्ता आउँछन्, मलाई भनिदिनु न, त्यसो भएर चाहिँ अब सहमतिका आधारमा कमसेकम त्यहाँ चाहिँ अहिले सरकार पछिल्लो गठबन्धन भनेको हुँदाखेरि प्रधानमन्त्रीले सहमति गरौँ भनेर बझाङमा र इलाममा चाहिँ मिलेर जाउँ भन्ने प्रस्ताव गर्न अन्तिमसम्म प्रयत्न गर्नुभयो। त्यही सहमति कायम गर्नुको निम्ति उम्मेदवार उठाउन नसकेर होइन, ती तिनजना सिफारिस भएका थिए, माओवादीले सेक्रिफाइस गर्यो, सेक्रिफाइस गर्यो हो त्यो। म तपाईँलाई भन्न चाहन्छु 753 पालिकाका सबैवटामा 6743वटामा माओवादीले उम्मेदवार उठाउन सक्छ, मत घट्या होला, तर त्यहाँ नसकेर होइन, सहमतिको निम्ति कुर्बानी गरेको हिन्दी भाषा भन्दा। यो एउटा अर्को प्रश्न, कमरेड प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ, यहाँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्ने गरेको उथलपुथल त केही देखिएको छ राजनीतिक दलहरूमा, यो यहाँले अझ भित्री रूपमा बुझ्नु भएको छ नि, के उथलपुथल हुँदैछ देशमा? मेरो अन्तिम प्रश्न। अब यो पहिलेदेखि नै दार्शनिक हिसाबले विषय राख्दा चाहिँ उथलपुथल शब्द उहाँले प्रयोग गर्ने गर्नुहुन्थ्यो, जनयुद्धकालमा प्रयोग गर्दै आएको शब्दहरू अग्रगामी छलाङ उथलपुथल यी शब्दहरू चाहिँ निरन्तर उहाँले प्रयोग गर्दै आउनुभएको छ। अब पछि पनि एक वर्ष प्रधानमन्त्रीको कार्यकाल रहँदा रहँदा कसैले हट बनाएको त थिएन, त्यसैलाई सायद उहाँले उथलपुथल भन्नुभयो हो। अब तत्कालीन गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, अब तपाईँले प्रधानमन्त्री छोड्नुहोस् भनेर औपचारिक रूपमा अफिसियल भनेको थिएन, एक दुईजना माननीयहरूले एक दुईजना नेताहरूले गाई गुई हल्ला चलाउने कुरा एउटा हो, तर संस्थागत हिसाबले प्रधानमन्त्रीलाई चाहिँ सपोर्टै गर्नुभएको थियो। अब एक दुईवटा केही विषयहरू थिए, जस्तो पूर्वाञ्चलको प्रदेशको सरकारको प्रसङ्ग, अहिले सुदूरपश्चिम प्रदेश सरकारमा त्यस्तै देखियो, उथलपुथलै देखियो, केही प्रसङ्गहरू। त्यसपछि चाहिँ यो जनयुद्ध सम्बन्धी उहाँहरूको महासमितिको बैठकमा गरेको टिप्पणी र आलोचनाका केही विषयहरू चाहिँ थिए, तर प्रधानमन्त्री पद छोड्नुहोस् भन्नुभएको थिएन, तर फेरि पनि नयाँ समीकरणमा हामी गयौँ। सम्भवतः यही चाहिँ नयाँ समीकरणलाई प्रचण्डले चाहिँ उथलपुथल, यो कति मान्छेहरूले टिप्पणी गरेका छन्, यो ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी छ भन्छन्, अब के, अब त्यस्तो अनावश्यक चाहिँ होइन, त्यस्तो अनावश्यक टिप्पणी गरेर आशंका गर्नपर्ने ठाउँ त केही पनि छैन। यो गठबन्धन अब टिकाएर लैजानुपर्छ, यो गठबन्धन टिकाउनुको निम्ति केही प्रतिकूलताहरू छन्, किनभने गणितले के भन्छ भने दुईवटा दल नेकपा एमाले र माओवादी केन्द्र आफै दुईवटा मात्रै मिल्दाखेरि पनि पार्लियामेन्टमा आवश्यक प्रधानमन्त्री चाहिँ सिर्जना गरिरहने गणित पुग्दैन, त्यसको निम्ति अर्को दल, अर्को एउटा मात्रै दलले होइन अझ अर्को दल पनि त्यहाँ आवश्यक छ। त्यसो भएपछि अब यी विभिन्न दलहरूलाई लिएर जानुपर्ने बाध्यात्मक समीकरण गर्नुपर्ने अहिलेको पार्लियामेन्टको गणित भएको हुँदाखेरि
त्यो गणितलाई जोगाएर लिएर जानु चाहिँ बाध्यात्मक स्थिति छ। एमाले र कङ्ग्रेसको बिचमा समीकरण बन्यो भने बाहेक अरू कुनै पनि दलले कसैसित मिलेर दुई दलले सरकार बनाउन सक्ने स्थिति छैन। यो त स्वीकार्नु पर्यो, ग्रहण गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। प्रचण्डले म्यानेज गर्न सक्नुभयो मैले तपाईँलाई भन्दा। यो राजनीतिक विषयमा अर्को श्रृङ्खलामा हामी पुनः छलफल गर्नेछौँ। सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ, यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।